आज यो अवस्थामा पुर्याउँदै गर्दा आज यो अवस्थामा पुगेन। यसलाई तपाईको व्यवस्था परिवर्तन गरौँ भन्दाखेरि संसदमा बोल्न नदिने अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि राप्रपाले जनआन्दोलन घोषणा गरेको छ। आफ्नै बारेमा लेखिएको कुरा पनि प्रधानमन्त्रीजी परराष्ट्र मन्त्रालयबाट खण्डन गराउन सक्नुहुन्न भने के खानु? प्रधानमन्त्री भएर बस्नुहोस्, छोड्नुहोस्, राजीनामा गर्नुहोस्। शपथ खाएर आइसकेपछि यो संविधान मान्छु भनिसकेपछि यो प्रणाली र व्यवस्थाको विरोध गर्न पाइन्छ र सम्माननीय सभामुख महोदय? अब यो संविधानलाई परिवर्तन गर्ने, यो व्यवस्थालाई परिवर्तन गर्ने र यो अवस्थालाई परिवर्तन गर्नको लागि जनता जनार्दनलाई यहीँबाट म आह्वान गर्न चाहन्छु। हामी कार्यतालिका बनाएर संसद सञ्चालन गर्नुपर्छ भनेर कुरा गर्छौँ। कार्यतालिका तयार भएर आउँछ, फेरि केही न केही बहाना गरेर संसद अवरोध गर्छौँ किन? कहिले प्रधानमन्त्रीको राजीनामा त कहिले मन्त्रीहरूको। त्यसरी सजिलै हुने भए संविधानको धारा 76 चाहिँदैन भन्न खोजिएको हो सभामुख महोदय। पहिले उहाँको कुरा के हो त्यो सुनौँ। माननीय सदस्य, यहाँलाई मैले अनुरोध गरेँ, नेपाल भन्ने देशको एकीकरण, नेपाल भन्ने देश राजा र जनता मिलेर बनाएको हो। के आज गणतन्त्र मान्ने साथीहरूलाई यहाँ नबस भन्न पाइन्छ? त्यही भएर सम्माननीय सभामुख महोदय, यो देशमा फरक धारणा राख्न पाइन्छ, फरक विचार राख्न पाइन्छ र नेपालका जनताले हामी जनतासँग चुनावमा तपाईको यो व्यवस्था खारेज गर्छौं भनेर गएको हो। जनताले बहुमत दिएर जिताएको हो। यसलाई हल गर्नको निम्ति संघीयता भन्दा राम्रो अर्को व्यवस्था के हुन सक्छ र सभामुख महोदय? त्यसैले संघीयता चाहिँदैन, संघीयता हुनु हुँदैन होइन। नेपालको संविधानको धारा 103 ले विशेष अधिकारले स्पष्ट के अधिकार दिएको छ भने नेपालको संविधानभित्रका कुनै पनि सांसदहरूले स्पष्ट रूपमा वाक स्वतन्त्रता छ, उनीहरूले बोल्न पाउने पूर्ण अधिकार छ। र 62-63 सम्म आइपुग्दा त्यतिखेरको ज्ञानेन्द्र शाहीको कुपश्चात जनयुद्ध लडेको माओवादी दल र जनआन्दोलन, त्यतिखेरको जनआन्दोलनमा भाग लिनुभएका राजनीतिक दलहरूको सहकार्यमा फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा ढोका खोल्न पुग्यो र अहिलेको नेपाली काङ्ग्रेस राष्ट्रियताको पाठ पढाएर राष्ट्रियताको नारा दिने बिपी कोइरालाले जन्माएको, बिपी कोइरालाले लामो समय नेतृत्व गरेको नेपाली काङ्ग्रेस पनि कुन कुनामा मुर्छा परेर बसेको छ, चुइँको बोल्दैन। संसदमा हामी केवल आवाज उठाएर मात्रै बस्ने, हामीले कुरा गरेर मात्रै बस्ने, यसको अर्थ के हुन्छ? जनता आफै सडकमा आउनुपर्ने, पीडित आफैले न्यायका लागि आत्मदाह गर्नुपर्ने, अनि सरकारको काम के हो? हामी राजनैतिक दलहरूको काम के हो? प्रधानमन्त्रीज्यू आउनुभएको हामीले जानकारी पाएनौँ। प्रधानमन्त्रीज्यू छोरीको नगरपालिकातिर कता हुनुहुन्छ भन्ने हामीले जानकारी सञ्चार माध्यमबाट सुनेका छौँ। सभामुख महोदय, सभामुखको प्रधानमन्त्रीको खोजी गर्नु पर्यो, मन्त्रीजीहरूको खोजी गर्नु पर्यो। भर्खरै मैले एउटा समाचार यी सुने सभामुख महोदय, 753 वटा स्थानीय तहको मलाई जानकारी थियो, तर छोरीको नगरपालिका भन्ने जानकारी थिएन। यो कहाँ पर्दो रहेछ? म सभामुख महोदय मार्फत भन्ने मान्य सदस्यलाई अनुरोध गर्न चाहन्छु, नयाँ नामकरण भएछ, यो नेपालको कुन नगरपालिका रहेछ? छोरीको नगरपालिका। प्रचण्ड त्यस्तो पात्र हुन् जो भारतलाई चण्डको लागि अहिले उपयुक्त छन् र तबेलामा राखिएको शेरबहादुर देउबा अर्को घोडा हुन् जो भविष्यमा चढ्नको लागि उपयुक्त छ। अर्थ त्यही हो। यस्तो लेखिँदाखेरि पनि प्रधानमन्त्री प्रचण्डजीसँग मेरो सयौँ मतभेद होला, सयौँ मतभिन्नता होला, शेरबहादुरजीसँग मेरा सयौँ असहमति हुन सक्छन्, तर नेपालको भइरहेको प्रधानमन्त्रीलाई एउटा विदेशीले घोडा भनेर लेख्दा हाम्रो स्वाभिमान कहाँ गयो? यो अपमानजनक लेख टिप्पणीप्रति परराष्ट्र मन्त्रालयले आफ्नो प्रतिक्रिया जारी गर्नु पर्दैन? विभिन्न दलहरू सहित बसेर बनाइएको संविधानमा कार्यकारिणी अधिकार प्रधानमन्त्रीलाई दिने भनिएर लेखियो, तर फेरि पनि आवश्यक परेको बेलामा राजाले आफ्नो अधिकार प्रयोग गर्न सक्ने जुन संविधान बन्यो, त्यसले गर्दाखेरि 61 माघ 19 गते भएको सबैको सामु लुकेको छैन सभामुख महोदय, त्यो सर्वविदितै बनेको छ। माननीय श्री दीपक बहादुर सिंह, समय 3 मिनट। सम्मान्य सभामुखज्यू,
यो देशमा के भइराखेको छ, यो सरकारले के गरिराखेको छ। सत्ता पक्ष पनि प्रतिपक्ष पनि विरोधमा उत्रिरहेको हामीले महसुस गरिराखेका छौँ। आज यो हाउस चल्दाखेरि हामी मान्यहरूले सभामुखको अगाडि सधैँ धपधप र थपथप गरिराखेका छौँ। आज त्यो दर्शक उसमा माथि बसेका विद्यार्थीहरूले के सोचिराखेको होला? यही हो नेपालको सदन? यसरी नै चल्छ? सिर्फ हामीलाई तलब भत्ता खानको लागि यहाँ उपस्थिति भएको हो? आज दुध किसानहरू कन्टेनरका कन्टेनर, ट्याङ्करका ट्याङ्कर बाटोमा खसाइराखेका छन्। सरकार केही हेर्न सकेको छैन। अस्ति भर्खर प्रधानमन्त्रीज्यूले कृषि मन्त्री र अर्थमन्त्रीले किसानको भुक्तानी दिनु भन्छन्, मन्त्रीज्यूसँग छैन, पैसा हामीसँग छैन भनिकन टार्छन्। अब केही दिनमा ती किसानहरू पनि मिटर ब्याजी र सहकारी ठगको विरुद्धमा काठमाडौँ आएका छन्। त्यो हजारौँ हजार दुध व्यापारी किसानहरू यो उपत्यकामा आउँदैछन् सभामुख महोदय। त्यो अवस्थामा, त्यो बेलामा यो थेक्न सक्छ कि सक्दैन त्यो आक्रोश? जसरी केही दिन पहिला मात्र अस्ति भर्खर मिटर ब्याजीहरूले माग पुरा नभएपछि छातीमा गोली हामी थाप्न तयार छौँ भनिकन यही सदनको अगाडि आएको तपाईँ हामीले देखेका छौँ। किसानलाई पनि आत्मदाह या गोली खानको लागि यहीँ निम्ताउन त खोजेको होइन। त्यस कारणले किसानहरूको चाँडो से चाँडो रकम भुक्तानी गरिकन उल्टो उनीहरूलाई क्षतिपूर्ति दिनु सरकारसँग म माग राख्दछु। आज प्रधानमन्त्रीज्यू चितवन जानुभएको छ। अघि भर्खर कुन चाहिँ मान्यज्यूले छोरीको नगरपालिकामा महानगरपालिका भन्थ्यो। म त्यतातिर जाँदैन। आज चितवन जाँदाखेरि त्यहाँका सम्पूर्ण महानगरपालिकाका विद्यालयहरू बन्द गरिकन त्यो र्यालीमा जय जयकार मनाउन गरिराखेका छन्। यही दिनको लागि यो गणतन्त्र ल्याएको हो। अब बेला भइसकेको छ। अवस्था र व्यवस्था परिवर्तन गर्नको लागि राप्रपाले जनआन्दोलन घोषणा गरेको छ। सम्पूर्ण जनहरूलाई, जनताहरूलाई त्यो आह्वानमा आउनको लागि म यही मञ्चबाट घोषणा गर्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, जनताको सर्वोच्च जनप्रतिनिधिमूलक सम्मानित सदनमा संविधानको मातहतमा रही मुलुकको हित र आम नागरिकको समस्याको समाधान गर्नको लागि हाम्रा बहस र छलफलहरू केन्द्रित गर्नुपर्ने हो। तर हाम्रो ध्यान त्यतातिर गएको देखिँदैन। हामी कार्यतालिका बनाएर संसद सञ्चालन गर्नुपर्छ भनेर कुरा गर्छौँ। कार्यतालिका तयार भएर आउँछ, फेरि केही न केही बहाना गरेर संसद अवरोध गर्छौँ किन? कहिले प्रधानमन्त्रीको राजीनामा त कहिले मन्त्रीहरूको। त्यसरी सजिलै हुने भए संविधानको धारा 76 चाहिँदैन भन्न खोजिएको हो। सभामुख महोदय, प्रतिपक्षको सरकारको विरोध गर्नु गुण र दोषको आधारमा गर्नुपर्ने हो नि। हरेक कुराको पूर्वाग्रही ढङ्गबाट सम्बन्धित संसद अवरोध गर्ने शैली बेठिक छ। हामीले कस्तो खाले लोकतन्त्रको विकास गर्दैछौँ? अर्को कुरा सभामुख महोदय, आकस्मिक समयमा बोल्दा समय निर्धारण गर्नु पर्यो। धन्यवाद। मान्य सदस्य श्री देवेन्द्र पौडेल। सम्माननीय सभामुख महोदय, यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशी समानुपातिकता जस्ता प्रणाली ल्याउनको निम्ति हजारौँको बलिदान, रगत, आँसु, पसिना बगेर यो व्यवस्था आएको हो। यो व्यवस्थालाई मान्छु भनेर, यो व्यवस्थालाई ग्रहण गर्छु भनेर हामीले संसदमा शपथ खाएका हुन्छौँ र शपथ खाएर मात्रै हामी सदनमा प्रवेश गरेका हुन्छौँ। सम्माननीय सभामुख महोदय, कहिलेकाहीँ मात्रै होइन, दिनदिनै जस्तो यो व्यवस्थाको विरोध गरेको हामी यहाँ सुन्छौँ। सम्माननीय सभामुख महोदय मार्फत म भन्न चाहन्छु,
शपथ खाएर आइसकेपछि यो संविधानमा जो भनिसकेपछि यो प्रणाली र व्यवस्थाको विरोध गर्न पाइन्छ र सम्माननीय सभामुख महोदय र यो कुराको गम्भीर ध्यानाकर्षण गराउनको निम्ति सम्माननीय सभामुख महोदय मार्फत म विशेष अनुरोध गर्न चाहन्छु। धन्यवाद। माननीय सदस्य श्री धवल शमशेर जङ्गबहादुर राणा। सम्माननीय सभामुख महोदय, अहिले भर्खर एकजना सांसदज्यूले भन्नुभयो कि यो व्यवस्थाको हामीले विरोध गर्न मिल्छ कि मिल्दैन। यो संविधानमा संविधानभित्र बसेर यो संविधानलाई परिवर्तन गर्न सक्ने व्यवस्था संविधानभित्र छ र यो देश चल्न सकिरहेको छैन। जनता आक्रान्त छ, देश आक्रान्त छ। हामीले यस्तो व्यवस्था, यो देशको व्यवस्थालाई परिवर्तन गर्नको लागि, यो अवस्थालाई परिवर्तन गर्नको लागि हामीले व्यवस्था परिवर्तन गर्न, यो अवस्था परिवर्तन गर्न, व्यवस्था परिवर्तन गर्ने आन्दोलन राष्ट्रिय प्रजातन्त्र पार्टीले सडकमा छेडिसकेको छ सभामुख महोदय। अब यो संविधानलाई परिवर्तन गर्ने, यो व्यवस्थालाई परिवर्तन गर्ने र यो अवस्थालाई परिवर्तन गर्नको लागि जनता जनार्दनलाई यहीँबाट म आह्वान गर्न चाहन्छु। धन्यवाद। सम्माननीय सभामुख महोदय, नेपाल 4 जात 36 वर्णको साझा फुलबारी हो भन्ने भनाइ एकजना राजाको भनाइ हो र यो नाराले 2072 सालको संविधानमा आएर सार्थकता पाएको छ। मैले विगतको इतिहासमा हेर्न खोजेँ यो नाराले सार्थकता पाएको थियो कि थिएन भनेर इतिहासको पान्ना पल्टाएर खोज्ने प्रयत्न गरेँ, तर त्यो प्रयत्न असफल रह्यो। एकजना होटेलमा खाना खान गएका मान्छेले मेनुमा अङ्गुर कदु भनेर लेखेको देखेर अङ्गुर कदु अर्डर गर्दाखेरि जब उनको टेबलमा खाना आउँछ तिनले अङ्गुर खोजेर नभेटेको जस्तो मैले त्यो राजाको शासनकालमा त्यो लागू भएको देखिन। सभामुख महोदय, आज म यो गरिमामय सदनमा म इतिहासको पाना पल्टाउन चाहन्छु। नेपालमा 2007 सालमा प्रजातन्त्र आयो र त्यतिखेर 15 सालमा बनेको संविधान पनि संविधान सभाको चुनावबाट हुन सकेन। राजाले घोषणा गरेको संविधानमा आम निर्वाचन त भयो, तर त्यो 2 वर्ष पनि टिकेन। फेरि पनि राजाले आफ्नो हातमा शासन सत्ता लिँदै 30 वर्षसम्मको पञ्चायती शासन सुरु भयो। जतिखेर सङ्घर्षहरू एउटा जनआन्दोलनको माध्यमबाट सुरु गरिएका थिए, सशस्त्र सङ्घर्ष गर्ने पार्टीहरू पनि अहिले यो संसदमा हुनुहुन्छ र फेरि पनि प्रजातन्त्र स्थापनाको लागि गरिएका सङ्घर्षहरू सँगसँगै 2036 सालको जनमत सङ्ग्रहमा बहुदलकी निर्दल भन्ने चुनावमा पनि जनताले बहुदलमा विश्वास गरेर मत दिँदा पनि त्यो मतको सुरक्षा गर्न सक्ने सेना त्यतिखेरको आन्दोलन गर्ने राजनीतिक दलहरूसँग नभएको हुँदा त्यतिखेर फेरि निर्दलले नै विजय प्राप्त गर्यो र यो सँगसँगै ठुलो जनसागरको तयारी गर्दै 46 सालको आन्दोलन र 46 सालको जनआन्दोलन पश्चात बनेको अर्को संविधानमा फेरि पनि त्यहाँ बहुदल विभिन्न दलहरू सहित बसेर बनाइएको संविधानमा कार्यकारिणी अधिकार प्रधानमन्त्रीलाई दिने भनिएर लेखियो, तर फेरि पनि आवश्यक परेको बेलामा राजाले आफ्नो अधिकार प्रयोग गर्न सक्ने जुन संविधान बन्यो त्यसले गर्दाखेरि 61 माघ 19 गते भएको कु सबैको सामु लुकेको छैन। सभामुख महोदय, त्यो सर्वविदितै बनेको छ र इतिहासको पुनरावृत्ति भएको देखिनँ मैले। इतिहास विकास भएर गएको देखेँ। नेपालको राजनीतिक इतिहासलाई फर्केर हेर्दाखेरि र फरक ढङ्गले संविधानहरू पनि फरक फरक ढङ्गले बने, बहुदल आयो, चुनावहरू भए, हुँदै गए र त्यो क्रममा जनयुद्धको नामबाट त्यतिखेरको नेकपा माओवादी पार्टीले जनयुद्ध सुरु गर्यो
सशस्त्र सङ्घर्ष अरू नै दलहरूले पनि सुरु गरिसक्नु भएको थियो। जनआन्दोलन सुरु गर्न आर्थिक अभाव हुँदाखेरि हवाई जहाज अपहरण गरेर पैसा कब्जा गर्ने प्रक्रियाहरू पनि विगतमा भएका थिए। किनकि अब फेरि त्यही जनआन्दोलनको माध्यमबाट आम यो जनताको शासन सत्ता ल्याउन सम्भव देखेको थिएन माओवादीले, जसको कारणले सशस्त्र सङ्घर्षको अलि उच्चतम रूप जनयुद्ध सुरु भयो नेपालमा र 62-63 सम्म आइपुग्दा ज्ञानेन्द्र शाहीको कुपश्चात जनयुद्ध लडेको माओवादी दल र जनआन्दोलन त्यतिखेरको जनआन्दोलनमा भाग लिनुभएका राजनीतिक दलहरूको सहकार्यमा फेरि पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको एउटा ढोका खोल्न पुग्यो र अहिलेको यो 72 सालको संविधान पश्चात बल्ल सार्थकता पायो त्यो नाराले कि नेपाल अब 4 जात 36 वर्णको साँच्चीकै साझा फुलबारी हो। र हामीले त्यो राजाको शासनकालमा देख्यौँ, पञ्चायती व्यवस्था कालमा एउटै राजा, एउटै देश, एउटै भाषा, एउटै भेष। त्यो आफ्नो पुर्खाले दिएको नारा लागू गर्ने त कुरै छैन, तर एक छत्र एकै प्रकारको शासन व्यवस्था। त्यसैले सभामुख महोदय, यो जनयुद्धको क्रममा जसरी कैयौँ जनयुद्ध सञ्चालन गर्न, सेना परिचालन गर्न, जसरी आर्थिकको अभावलाई पूर्ति गर्न, राज्य सत्तालाई कमजोर बनाउन, त्यतिखेरको आर्थिक कब्जादेखि लिएर कैयौँ सङ्घर्षको क्रममा भएका घटनाक्रमहरूलाई लिएर हत्यारा र लुटेरा भन्ने क्रम त्यो जायज छैन भन्ने कुरा म राख्न चाहन्छु। सभामुख महोदय, अब यो संसदमा म विषय अलिकता मोड्न चाहन्छु। अस्ति मैले एउटा यो सुन्तला किसानको मैले एउटा भिडियो क्लिप्स हेरेको थिएँ सिन्धुलीको, र यो हजारौँ त्यस्तो किसानहरू नेपालमा हुनुहुन्छ। 30-35 वर्षदेखि सुन्तला खेती गर्दै आएको र अब छोराछोरीहरूले यो पेसा अँगालेनन्, मैले गरिराखेको छु। अब कामदारहरू पनि पाइँदैनन् र यो सफल भइरहेको व्यवसायलाई अँगाल्ने नेपालमा युवाहरू पनि छैनन्। हाम्रो सदनले अब बहस त्यतातिर पनि केन्द्रित गर्नुपर्छ। सभामुख महोदय, नेपालमा कामहरू छन्, तर गर्ने युवाहरूलाई कसरी रोक्ने त्यो बहसको पनि सुरुवात गरौँ। विदेशमा गएर मात्र होइन, खाडी मुलुकमा गएर मात्र होइन, अब हाम्रा आर्थिक गतिविधिहरू, आर्थिक विश्लेषण टुक्रा टुक्रामा गरिएका, सो पहलबाट गरिएका कृषकहरूको उत्पादनलाई सङ्कलन गरेर सहज र सजिलो तरिकाले कसरी बजारसम्म पुर्याउने त्यो विश्लेषण, त्यो छलफलको सुरुवात गरौँ, जसले हिजो मात्र हामी भुटानबाट आएका सांसदहरूसँगको एउटा कार्यक्रममा भाग लियौँ, जहाँ यो पहाडी बस्तीहरूबाट माइग्रेसन हुने विषयलाई लिएर र बाँझो खेतहरू, बाँझो हुने जमिन, बाँझो हुने विषयलाई लिएर छलफल सम्पन्न भएको थियो। चिन्ताजनक विषय छ। हामीले त्यहाँ छलफल गर्दै जाँदा एउटा साझा धारणा जस्तो के बन्यो भने ती पहाडी भूभागहरूमा, बाँझो भएका ठाउँहरूमा विकास, शिक्षा र अन्य सुविधाहरू, भौतिक सुविधाहरू नभएको कारणले माइग्रेसन हुने प्रक्रिया भयो कि भन्ने एउटा साझा धारणा जस्तो बन्यो। त्यसैले यसलाई हल गर्नको निम्ति सङ्घीयता भन्दा राम्रो अर्को व्यवस्था के हुन सक्छ र सभामुख महोदय? त्यसैले सङ्घीयता चाहिँदैन, सङ्घीयता हुनु हुँदैन होइन, सङ्घीयतालाई व्यवस्थित गर्न सङ्घीय कानुनलाई
लागू गर्ने प्रक्रियाको बहस हामी सबैजना गरौँ। माननीय यो सदस्य भन्दै समय मैले सकियो। आफ्नो सिंहदरबार वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, यो संसद वरिपरि निषेधित क्षेत्र घोषणा गर्ने, युद्धग्रस्त क्षेत्र जस्तो घोषणा गर्ने यो काम गरेको छ। हामीले गृहमन्त्रीको ध्यानाकर्षण गरायौँ, उहाँले केही हटाउने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो, सायद हटाउनु पनि भयो होला। तर यही राजधानीमै अर्को खालको सरकारले 16 गते राति 8 बजे 8:30 बजे स्वरोजगार मजदुरहरूमाथि सुन्दरामा हमला गरेको छ। नानी मैया बस्नेत, बद्री देवकोटा र राधिका मैनाली सहित 1 दर्जनभन्दा बढी स्वरोजगार मजदुरहरू अहिले घाइते छन्। उनीहरू अस्पताल भर्ना भएका छन्। उनीहरू चाहिँ 1 महिनाभन्दा बढी उपचार गर्नुपर्ने स्थितिमा छन्। यो ढङ्गले निर्घात दमन गर्ने सबै प्रकारका सत्ताको यो दमनकारी चरित्र, यो रवैयाको हामी चाहिँ खेद प्रकट गर्छौँ। उनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्छौँ र उपचारको व्यवस्था गर्न माग गर्दछौँ। सम्मान्य सभामुख महोदय, र यो एउटा महत्त्वपूर्ण अर्को विषय छ। लुम्बिनी प्रादेशिक सरकारले नोबेल लरेटहरूको, नोबेल पुरस्कार विजेताहरूको अन्तर्राष्ट्रिय सम्मेलन भनेर मार्च 11 र 12 गते त्यहाँ गर्न गइरहेको छ। यो दिन नोबेल लरेटको यो जमघट 10 गते मार्च 10 तारिकका दिन त्यहाँ गर्ने गरी 10, 11 र 12 गते गर्ने गरी तय भएको थियो। त्यो सम्मेलन दलाई लामालाई समेत बोलाएर, विवादास्पद व्यक्ति दलाई लामालाई समेत बोलाएर उनले तिब्बतमा विद्रोह गरेको दिन भन्दै 10 गतेदेखि थाल्ने भनिएको थियो। त्यसलाई केही सच्याइएको छ। यहाँ परराष्ट्र मन्त्रीज्यूलाई पनि म ध्यानाकर्षण गराउन चाहन्छु कि यस्तो विवादास्पद सम्मेलन दलाई लामालाई समेत बोलाएर लुम्बिनीमा कस्तो खालको यो सम्मेलन गर्न चाहिँ सहमत भएको परराष्ट्र मन्त्रालय यस्तो विवादास्पद सम्मेलन आयोजना गरेर नेपाललाई सामरिक हिसाबले द्वन्द्वमा झोक्ने र नेपाललाई विवादित ढङ्गले त्यसमा चाहिँ जोड्ने ढङ्गले जुन काम गरिरहेको छ, यसको पनि म सरकारबाट अविलम्ब ध्यानाकर्षण गर्दै जवाफ माग गर्न चाहन्छु। नेपालको परराष्ट्र नीति विपरीत यस्ता कुनै पनि गतिविधि गर्न चाहिँ यो संसदले सरकारलाई रोक लाउन सामान्य सभामुखज्यू मार्फत चाहिँ यो म रुलिङको माग गर्न चाहन्छु। र मन्त्रीहरूको राजीनामा नभएसम्म, प्रधानमन्त्रीले जवाफ नदिएसम्म यो संसद अगाडि बढ्ने कुराका निम्ति हामीले ध्यानाकर्षण गराइरहेको विषयमा सामान्य सभामुखज्यूबाट आफूले त्यो चेयरबाट गर्नुभएका रुलिङहरूलाई पनि स्मरण गरेर यो हाम्रो आन्दोलन जारी छ भन्ने कुरालाई मध्यनजर गरेर यो सरकारलाई यहाँ ल्याउने प्रबन्ध, सरकारलाई यहाँ उपस्थित गराउने प्रबन्ध, प्रधानमन्त्रीलाई संसदप्रति जवाफदेही गराउने प्रयत्नका निम्ति, प्रबन्धका निम्ति म फेरि पनि गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। आज आगामी बैठक हो कि होइन, म सामान्य सभामुख महोदय मार्फत गम्भीरतापूर्वक सोध्न चाहन्छु, विनम्रतापूर्वक सोध्न चाहन्छु। धन्यवाद। अब माननीय सदस्य। त्यो लेख लेखेका हुन् अशोक मेहता, जो बेला बेलामा नेपालीमा बोलेर बिबिसीमा नेपालबारे इन्टरभ्यू पनि दिइराख्छन्, आफूलाई नेपाल विशेषज्ञ पनि भन्छन्, भारतीय सेनाको रिटायर्ड मेजर जनरल हुन्। तिनले 27 फेब्रुअरीको पायोनियरमा लेखेको लेख इन्डिया इज अन द राइट ट्र्याक इन नेपाल वास्तवमा हामी नेपालीको लागि अत्यन्त अपमानजनक र अत्यन्त आपत्तिजनक छ, अत्यन्त आपत्तिजनक र अपमानजनक छ। त्यो लेखमा उनले एकजना भूतपूर्व मधेसी सांसदले भनेको भनेर के भनेका छन् भने चीनको सिमानामा रहेका ठाउँमा चीनले स्तम्भ सारेर नेपालतिरको जमिन मिचेको छ, पानीका स्रोतहरू चीनतिर फर्काएको छ र दार्चुला, मुस्ताङ, गोर्खा, सिन्धुपाल्चोक, रसपा र सोलुखुम्बु जस्ता स्थानहरूमा नेपालको सिमाना मिचेको छ भनेर लेखा छन्। यो साँचो हो कि झुटो हो? यदि यो साँचो हो कि झुटो हो परराष्ट्र मन्त्रालयले क्लियर गर्नु पर्यो। साँचो हो भने त्यो मिचिएको कुरालाई सच्याउनको लागि परराष्ट्र मन्त्रालयले के पाइला चालिरहेको छ, झुटो छ भने यसमा खण्डन गर्नुपर्छ कि पर्दैन? परराष्ट्र मन्त्रालयले बोल्नुपर्छ कि पर्दैन? सभामुख महोदय, यो लेख पढ्दाखेरि अनेक टिप्पणी हुँदाखेरि पनि हाम्रो परराष्ट्र मन्त्रालय चुपचाप हुनुहुन्छ। उहाँलाई त कहाँ फुर्सद थियो र? अयोध्यामा उहाँ त नरेन्द्र मोदीजीका हाजिरी बजाउन जानुभएको थियो। तर नेपालीको मनस्थिति यो लेख पढेपछि कति बिथोलिएको छ भन्ने कुरा सञ्चार माध्यमहरू हेर्न म उहाँलाई आग्रह गर्छु। मलाई सबभन्दा आपत्तिजनक शब्दहरू त त्यो लेखको अन्तिममा भएको शब्द छ। त्यो लेखको अन्तिममा के लेखिएको छ भन्दाखेरि भारत अहिले नेपालमा एकदम राइट ट्र्याकमा छ, अहिलेको गठबन्धन जुन छ त्यो ठिक छ,
त्यसले चीनसँग भएको सम्झौताहरू रोकेर राखेको छ, इन्डियाको लागि राम्रो गरेको छ भन्दै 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 लास्टमा आएर के भन्छ भन्दाखेरि स्टिल फर दिल्ली प्रचण्ड इज द राइट हर्स टु ब्याक वाइल किपिङ देउबा इज द इन द स्टेबल। अर्थात् प्रचण्ड त्यस्तो पात्र हुन् जो भारतलाई चण्डको लागि अहिले उपयुक्त छन् र तबेलामा राखिएको शेरबहादुर देउबा अर्को घोडा हुन् जो भविष्यमा चढ्नको लागि उपयुक्त छ। अर्थ त्यही हो। यस्तो लेखिँदाखेरि पनि प्रधानमन्त्री प्रचण्डजीसँग मेरो सयौँ मतभेद होला, सयौँ मतभिन्नता होला, शेरबहादुरजीसँग मेरा सयौँ असहमति हुन सक्छन्, तर नेपालको भइरहेको प्रधानमन्त्रीलाई एउटा विदेशीले घोडा भनेर लेख्दा हाम्रो स्वाभिमान कहाँ गयो? यो अपमानजनक लेख टिप्पणीप्रति परराष्ट्र मन्त्रालयले आफ्नो प्रतिक्रिया जारी गर्नु पर्दैन? परराष्ट्र मन्त्रालय त बोलेन। नेपाली काङ्ग्रेस राष्ट्रियताको पाठ पढाएर राष्ट्रियताको नारा दिने बिपी कोइरालाले जन्माएको, बिपी कोइरालाले लामो समय नेतृत्व गरेको नेपाली काङ्ग्रेस पनि कुन कुनामा मुर्छा परेर बसेको छ, चुइँको बोल्दैन। कमसेकम पार्टीको तर्फबाट आफ्नो सभापतिलाई यति लेखी रहँदा यो कुराको खण्डन गर्नु पर्दैन? यसप्रति आपत्ति जनाउनु पर्दैन? हिजो कुनै कालखण्डमा भारतसँग लड्न भनेर सुरुङ खन्ने माओवादी कामरेडहरू तपाईँहरूको पार्टीको अध्यक्ष भइरहेको प्रधानमन्त्रीलाई दिल्लीको घोडा भनेर एउटा इन्डियनले लेख्दा चुइको बोल्न सक्नुहुन्न? कुन सुरुङमा लुकेर बस्नुभएको छ? तपाईँहरूको स्वाभिमान कहाँ गयो? तपाईँहरूको स्ट्यान्ड कहाँ गयो? तपाईँहरूको नसामा नेपालीको तातो स्वाभिमानी रगत बगेको छ कि पानी बगेको छ? दिनुहोस् जवाफ। यो देश हाम्रा पुर्खाले स्वतन्त्र र अटल एउटा सार्वभौम सत्ता सम्पन्न रूपमा राखेको देशको प्रधानमन्त्रीमाथि आज विदेशीले खुलेआम यस्तो टिप्पणी गर्छ। हुन त विदेशीले जे देख्यो त्यही लेख्यो भन्ने लाग्या पनि होला, किनभने कुरो त त्यस्तै हो, कुरो त त्यही हो। देशवासीले नेपालीले भनिरहेकै कुरा हो। यो विदेशीको डिजाइनमा विदेशीले बनाएर उभ्याइदिएको बुख्याचाहरूको सरकार हो। बुख्याचारसँग चरा त डराउँदैन, विदेशी कि डराउनु? तपाईँहरूको हैसियत त्यही न हो? हैसियत त्यही थियो, आज त्यही लेख्यो। तर पनि हामी नेपाली हौँ। हाम्रो परराष्ट्र मन्त्रालयले यति अपमानजनक भाषा नेपालको प्रधानमन्त्रीको बारेमा लेख्दा, यति अपमानजनक भाषा पालो कुरेर बसिरहेका प्रधानमन्त्रीको बारेमा लेख्दा, यति अपमानजनक र तथ्यहीन कुराहरू, यो त सिरियस कुरा हो नि। यत्र 8-10वटा जिल्लामा हाम्रो सिमाना मिचिएको छ भने परराष्ट्र मन्त्रालय के हेरेर बसेको छ? मिचिएको छैन भने गलत जानकारी फैलिनु त दिनु भएन होला? बोल्नु पर्दैन? मुखमा दही जमाएर बस्ने हो? के काम हो परराष्ट्र मन्त्रालयको? कहिले अयोध्यामा कहिले दिल्लीमा हाजिरी बजाउन जाने मात्रै हो भने परराष्ट्र मन्त्री पनि चाहिँदैन, परराष्ट्र मन्त्रालय पनि चाहिँदैन, सरकार पनि चाहिँदैन। जनताले जोगाएको देश हो, जनताले जोगाउँछ। नेपालको हित, नेपालको स्वाभिमान, नेपालको अखण्डता, नेपाली जनताको स्वाभिमानको बारेमा, त्यसको रक्षाको लागि, त्यसको हितको पक्षमा बोल्न सक्दैन भने सरकार किन चाहियो? सरकारको के काम? तपाईँहरूलाई कस्तो नपोल्या? यो पढेपछि मलाई त यस्तो दिक्क लाग्यो कि भाषा दोहोऱ्याएर हेर्छु, गबडा अहिले इन्डिया चाहिँ एकदम राइट ट्र्याकमा छ। नेपालमा किन राइट ट्र्याकमा छ भन्दाखेरि जो भइरहेछ त्यो एउटा घोडा हो, त्यसपछि जो हुनेवाला हो त्यो तबेलामा अर्को घोडा छ। यति नाङ्गो भाषामा, यति अपमानजनक भाषामा, यति क्षुद्र भाषामा नेपाल र नेपाली र नेपालका नेताहरूबारे टिप्पणी हुँदा हामी बोल्दैनौँ। कुनै नेपाली बोल्दैन। बोल्नुपर्ने त पहिला परराष्ट्र मन्त्रालय हो, बोल्नुपर्ने त तपाईँहरूको पार्टी हो नि। नेपाली काङ्ग्रेस पार्टी कहाँ छ? आज सोध्न मन लागेको छ। हाम्रो नारा राष्ट्रियता, प्रजातन्त्र, समाजवाद भनेर भन्नुहुन्थ्यो, राष्ट्रियतामाथि यसरी धावा बोलिँदा कहाँ हुनुहुन्छ हाम्रो नेपाली काङ्ग्रेसका साथीहरू? कहाँ हुनुहुन्छ माओवादी कामरेडहरू? आफ्नै अध्यक्षलाई बारम्बार यस्ता कुराहरू लेखिँदा किन बोल्नुहुन्न? त्यसैले सभामुख महोदय, को प्रधानमन्त्री हुन्छ, को प्रधानमन्त्री हुँदैन यो मुख्य कुरा होइन। को सत्तामा छ, को सत्तामा छैन त्यो मुख्य कुरा हुँदैन। संसारमा धेरै मान्छेहरू सत्तामा आउँछन् जान्छन्। आज स्कुलमा पढ्ने, कलेजमा पढ्ने विद्यार्थीलाई यो देशमा को प्रधानमन्त्री भयो ल भन भनेर भन्यो भने 2-4 जनाको नाम सम्झलान्, धेरै प्रधानमन्त्रीको नाम सम्झिँदैनन्। तर पृथ्वीनारायण शाहलाई सम्झिन्छन्, तर बहादुर शाहलाई सम्झिन्छन्। किन सम्झन्छन्? किन भन्दाखेरि
तिनीहरूले यो मुलुकलाई एकीकरण गर्ने कुरामा नेतृत्व गरे। किन गङ्गालाललाई सम्झिन्छन्, किन धर्मभक्तलाई सम्झिन्छन्, किन दशरथ चन्द्रलाई सम्झिन्छन्, किन रत्नमान्तवालाई सम्झिन्छन्? किनभने तिनीहरूले यो मुलुकको लोकतन्त्रको लागि, यो मुलुकमा प्रजातन्त्र ल्याउनको लागि, गणतन्त्र ल्याउनको लागि, लोकतन्त्र ल्याउनको लागि आफ्नो जीवन बलिदान गरे, आफ्नो जीवन दिए। तपाईँहरूका अहिलेका जस्ता प्रधानमन्त्रीहरू यो देशको इतिहासमा धेरै आउँछन् जान्छन्, तपाईँहरूको नाम उल्लेख्य रूपमा लेखिनेवाला छैन। आफ्नै बारेमा लेखिएको कुरा पनि प्रधानमन्त्रीजी परराष्ट्र मन्त्रालयबाट खण्डन गराउन सक्नुहुन्न भने के खानु प्रधानमन्त्री भएर बस्नुहोस्, छोड्नुहोस्, राजीनामा गर्नुहोस्। एकमात्र बाटो त्यही हो। धन्यवाद।